नेपाली सिनेमा इन्डस्ट्रीले सदैव मिस गर्ने एउटा शालीन व्यक्तित्वको प्रतीक श्री कृष्ण श्रेष्ठ कहाँ मर्नु भएको छ र उहाँ त हाम्रो मनमा बाँच्नु भएको छ मुटुमा बाँच्नु भएको छ भिडियोमा बाँच्नु भएको छ धरतीमा सदाको लागि बाँच्नु भएको छ उहाँका यादहरू बाँचेका छन् हामीलाई त्यो दिन अहिले पनि याद छ मौसम पनि रोइरहेको थियो सुविता खड्काले जुन मान सम्मान अनि त्यहाँबाट माया प्रेम सेन्टिमेन्ट र सम्पत्ति सबै पाएको श्रीकृष्ण श्रेष्ठको सँग जोडिएर नामले नै हो 100% यसो कुनै दुविधै छैन मलाई आज पनि सम्झना छ जाली रुमाल भन्ने सिनेमा मैले हेरेको थिएँ तिम्रो आँखा राम्रो तिम्रो ओठ राम्रो तर भुत्तुकै पार्ने झन् यस्तै के थियो समथिङ राम्रो भने जस्तो सुविता श्री फाउन्डेसनबाट उहाँले बेनिफिट लिइराख्नु भयो सो श्रीकृष्ण दाईको नाम बेचिराख्नु भयो भाउजूले नमस्कार अनि स्वागत छ हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई आज हामी विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ विशेष अतिथि हरि उदासी अनि पुण्य गौतम स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू सो मच नमस्कार आज हामी सबैजनाको मनमुटुमा बस्न सफल लाग्यो श्रीकृष्ण श्रेष्ठको बारेमा केही कुरा गर्दैछौँ किनकि आज केही दिन 7 वर्ष अगाडि श्रीकृष्ण श्रेष्ठको मृत्यु भएको थियो होइन यो विषयमा कुराकानी गर्दैछौँ आज 7 पुण्यतिथि हो पुण्यजीबाट सुरु गरौँ पुण्यजी श्रीकृष्ण श्रेष्ठको बारेमा के कति थाहा छ अलिकति केही बताइदिनुहोस् न श्रीकृष्ण श्रेष्ठ नेपाली सिने इन्डस्ट्रिजको एउटा अत्यन्तै उज्जवल ध्रुव तारा हुनुहुन्थ्यो र म सिनेमा असाध्यै कम हेर्छु मुभी तर मलाई आज पनि सम्झना छ जाली रुमाल भन्ने सिनेमा मैले हेरेको थिएँ तिम्रो आँखा राम्रो तिम्रो ओठ राम्रो तर भुत्तुकै पार्ने झन् यस्तै के थियो समथिङ राम्रो भने जस्तो त्यो गीतले हाम्रो समयमा रेडियो नेपालमा टप 10 सधैँ टप 1 वा टप 2 पर्थ्यो र त्यतिखेर गीताञ्जली कार्यक्रममा पनि खुबै हिट भएको थियो यो र जिब्रो जिब्रोमा झुन्डिएको थियो र मान्छेहरू भन्थे भारतमा जसरी मिथुन चक्रवर्ती र गोविन्दा डान्समा माहिर थिए त्यसै गरी हलिउडमा माइकल ज्याक्सनको चर्चा हुन्थ्यो त्यसै गरी नेपालमा श्रीकृष्ण श्रेष्ठको जस्तो डान्स हुनुपर्छ भन्थे अनि अर्को मलाई सम्झना हुन्छ श्रीकृष्ण श्रेष्ठ को मुभी फ्लप हुँदै थियो हतपत भुमरीबाट उहाँले सुरु गर्नुभएछ जुनियर आर्टिस्टको रूपमा आउनुभयो तर पछि सिनियर आर्टिस्ट भएर हाबी हुनुभयो कालले श्रीकृष्ण श्रेष्ठमाथि धेरैचोटि योगामारी गर्यो मिस्कल गर्यो उहाँ बाँच्न चाहनुहुन्थ्यो को बाँच्न चाहँदैन धेरै वर्ष बाँच्न चाहनुहुन्थ्यो तर अन्तिमचोटिको क्रूर कालको बाघे पन्जाबाट उहाँ जीवित रहन सक्नु भएन र आजभन्दा 7 वर्ष अगाडि 7 वर्ष भन्नाले अहिले हामी 78 सालमा कुराकानी गरिरहेका छौँ यो 71 सालको कुरा हो महाभूकम्पभन्दा 1 वर्ष अगाडि भर्खर विवाह गर्नुभएको थियो विवाह गरेको केही समय पछि नै उहाँलाई कालले छोड्यो र सधैँको लागि कहिल्यै नफर्कने गरी उहाँको भौतिक देह विसर्जन भयो उहाँले ग्रहलाई अलविदा गर्नुभयो म सम्झिन चाहन्छु म्याराडोनालाई म्याराडोना बिरामी हुनुहुन्थ्यो कसैले सोध्यो तपाईँको भौतिक शरीर नरहन सक्छ म्याराडोनाले भन्नुभयो म त फुटबलमा सधैँ बाँचिरहन्छु र युट्युब सोसियल मिडियामा त अब सधैँ हामीले म्याराडोनालाई देख्छौँ नि त आज श्रीकृष्ण श्रेष्ठ भौतिक रूपमा हामी माझ हुनुहुन्न तर भिजुअलमा भर्खर मैले हेरेँ हामीले हेऱ्यौँ होइन हामी सर कहाँ मर्नु भएको छ र उहाँ त हाम्रो मनमा बाँच्नु भएको छ मुटुमा बाँच्नु भएको छ भिडियोमा बाँच्नु भएको छ धरतीमा सदाको लागि बाँच्नु भएको छ उहाँका यादहरू बाँचेका छन् र व्यक्तिगत रूपमा मैले श्रीकृष्ण श्रेष्ठज्यूलाई 2 भेटेको थिएँ एकाडेमीमा 1 म लाइब्रेरीमा जाँदा वा त्यहाँ आउनुभयो यसो हेरेको त बडो चर्चित नायक एकदम सिम्पल टाइपको व्यक्ति हुनुहुन्थ्यो मैले नमस्कार गरेँ नमस्कार भन्नुभयो अनि परिचय दियो म त्यतिखेर अखबारमा लेख्थेँ इन्टरभ्यू पनि फाटाफुट्टा दिन्थेँ उहाँ बित्नुभन्दा 2 वर्ष अगाडिको कुरा हो उहाँले चिनेको भाव पकड गर्नुभयो र म त उहाँलाई नचिन्ने कुरै भएन उहाँ ठुलो सेलिब्रिटी कलाकार र म धन्य भएँ दोस्रोचोटि मैले हिँड्दै पिके कलेज अगाडि उहाँको गाडी त्यहाँ रोकेको रहेछ कता त्यहाँ गाडी चढ्न जानुभएको भए जाँदै हुनुहुन्थ्यो त्यतिखेर श्री दाई नमस्कार भनी नमस्कार के छ भन्नुभयो यसै परिचित भाव देख्नुभयो
मेरो भनाईको मतलब के हो भने नेपाली सिनेमा इंडस्ट्री चाहिँ सदैव मिस गर्ने एउटा शालीन व्यक्तित्वको प्रतीक श्री कृष्ण श्रेष्ठ भनिन्छ नेपालमा बीपी कोइराला जननेता कम्रेड मदन भण्डारीको जस्तै उहाँको पनि भयानक ठुलो शवयात्रा भयो हामीलाई त्यो दिन अहिले पनि याद छ मौसम पनि रोइरहेको थियो धेरै ठुलो भिड थियो म उहाँको शवयात्रामा त गइनँ ढाट्नु हुँदैन एकाडेमीमा राखेको थियो म कलाकारिताको मान्छे परिनँ तर मलाई थाहा छ त्यो दिनको सम्झना छ हामी चावलदेखि गौसभासम्म आउनै सकेका थिएनौँ यति ठुलो शवयात्रा पछि टेलिभिजनमा हेर्दा देखियो कि त्यहाँ मान्छे खचाखच थिए र नेपाली सिनेमा इन्डस्ट्रिजलाई युगान्तकारी क्रान्तिकारी नयाँ आयाम दिने श्रीकृष्ण श्रेष्ठ अल्पायुमै यो धरतीबाट बिदा हुनुभयो म उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धासुमन आजका दिनमा व्यक्त गर्न चाहन्छु हुन त यहाँ नयाँ श्रीकृष्ण श्रेष्ठ भनेर एकजना भाइ बाबु पनि आउनुभएको छ पुरानो असली श्रीकृष्ण श्रेष्ठको प्यास त कसले मेटाउन सक्ने र श्री दाई तपाईँ एउटा ध्रुवतारा हुनुहुन्छ तपाईँलाई नमन गर्छु श्रद्धाञ्जली हस् अब हाम्रो कलाकार तथा निर्देशक हरिउदासीतिर लागौँ हामी उहाँ श्रीकृष्णसँग श्रीकृष्ण श्रेष्ठसँग केही नजिक पनि हुनुहुन्थ्यो होइन अब कलाकार भएको कारणले कलाकारितामा लाग्नु भएको कारणले तपाईँले के कसरी चिन्नुहुन्छ श्रीकृष्ण श्रेष्ठलाई जस्तो अब श्री दाईको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला आज म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि म आफैले पनि भुलेको रहेछु आज 7 वर्ष भइसक्यो श्री दाईको आज तिथि परेको दिन आजको दिन दुःख लाग्दो दिन नरमाइलो दिन होइन र अब यसै गर्दाखेरि भोलि मलाई पनि पर्छ कि जस्तो लाग्छ अहिलेतिखेर जे जस्तो भयो भने सारा नेपालीहरूले मलाई चिन्नुहुन्छ जाने बाटो सबैको त्यही हो त्यही बाटो जानुपर्छ भोलि त्यही बाटो जाँदाखेरि आजका जुन सञ्चारकर्मीहरू हुनुहुन्छ आज खै त मलाई मसँग अब सिर्किन दाईको बारेमा तपाईँले भाइ कसैले पनि मसँग केही पनि कुरा गर्नु भएन बरु काण्डमा दोहोर्नु भयो होइन विभिन्न खालका चाहिँ कुराहरूमा हामी बोल्यौँ होइन तर अहिले यति बेला हामी साँझ भइसकेको छ र श्री दाईको कुरा गर्दाखेरि झल्झली मलाई त्यो दिनको याद आयो श्री दाईले मलाई जहिले पनि कफी खान बोलाउनुहुन्थ्यो किङ्सवेमा हामी श्री श्रीकृष्ण श्रेष्ठ लगायत हाम्रो शिव दाई उहाँको एकपटक बाहिर फिल्म लाने कुरा भइरहेको थियो श्री चाहिँ शिव दाईले सबै कुराहरू मिलाउनु भयो बाहिरको फिल्मलाई कोहिनूर होला सायद होइन कोहिनूर कि फेरि भेटौँला होला फेरि भेटौँ सक्दैन त्यो कुरा हो र अनि एकदम माइडियर दाई जस्तो म शिव दाईलाई पनि एकदम माइडियर चुलबुले चञ्चले होइन अनि दुइटै दाईहरू एकदम रमाइलो हुनुहुन्थ्यो होइन अनि कफी खानलाई जहिले पनि हामी बेलुकी खेर यस्तै साँझ पक्का हामी कहाँ कफी खानलाई किङ्सवे बोलाउनुहुन्थ्यो श्री दाई चट्ट अहिले पनि याद आउँछ टुप्पी पछाडि टक्क एउटा टुप्पी बाँधेको होइन खाइलाग्दो सरी कसले खेल भन्ने कल्पना गरेको थिएन डेङ्गु बुट होइन त्योभन्दा अगाडि उहाँको एकपल्ट झन्डै उहाँ अनुहार एकदम के गइसकेको थियो काचक्क भइसकेको थियो एकपल्ट पहिला पनि बिमारी हुनुभएको होइन त्यतिखेर एउटा भगवान्ले बसाउनु भयो पछिल्लो पटक त हामीबाट भगवान्ले खोसेर लिएर गयो र आजको दिन मलाई याद आउँछ जो हामी राति 12 बजे म फर्केँ त्यो उसबाट के अरे पशुपतिबाट आर्यघाटबाट होइन त्यति बेला हजारौँ दर्शकहरूको भिड हजारौँ दर्शकहरूको त्यो भावना मन होइन र सायद पहिलोपटक होला जुन तोप पाउनुभएको सरकारी सलामी पाउनुभएको श्री दाई बित्दाखेरि सरकारलाई पनि सम्बन्धमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको दिनमा आजको दिन त्यो खालको एउटा चाहिँ हो र स्क्यान्डलमा कहीँ पनि कहीँ केही छिटा नलागेको दाग नलागेको एकदम सफेद मान्छे भनेकै श्रीकृष्ण श्रेष्ठ इन्डस्ट्रीमा धेरैका दाग लागेको हुन्छ धेरै कहीँ स्क्यान्डल भइरहेको हुन्छन् धेरै कन्ट्रोभर्सीमा आएका हुन्छन् श्रीकृष्ण दाई कहीँ केही कतै केही थिए त्यस्तो खालको कुरो कहिले पनि नआएको र त्यो दिनको मलाई याद आउँछ जुन दिन आमा बुढी आमालाई कसैले त्यो उहाँहरू एकदम पागल जस्तै बन्नुभएको थियो श्रीकृष्ण दाईको आमा होइन कसैले बोकेर लगेको अनि स्वेता भाउजू एकदम चाहिँ मूर्छा जस्तै पर्नुभएको थियो र त्यो दिनलाई सम्झिँदाखेरि श्रीकृष्ण चाहिँ दाईको जुन अर्धाङ्गिनी जो स्वेता भाउजू भनेको त देवी हुन् जसले त्यो उमेरमा चाहिँ एउटा भनौँ न लाउलाउ खाउँ उमेर वैशाल उमेरमा श्रीकृष्ण दाईको जुन देहान्त भइसके पछाडि होइन हुन त अगाडि पनि दाई पर्दैन म चाहिँ म बित्छु भनेर श्रीकृष्ण दाईले चाहिँ म बितिसक्छु म भनेर आन्तरिक कुरा यावत कुराहरू भनौँ न ती कुराहरू नखतरौँ होइन भनेपछि उहाँहरू अगाडि समय बसेर आउनुभएको घोषित रूपमा श्रीमान श्रीमती भएको त धेरै समय भएको थिएन होइन र त्यो दिनको एकदम मलाई याद आउँछ श्री चाहिँ स्वेता भाउजूको अनिखेरि स्वेता भाउजू भनेको त देवी हिँड्ने त होइन एउटा त्यो उमेरमा चाहिँ एउटा चाहिँ श्रीमान गुमाउँदाखेरिको तर श्रीकृष्ण दाई भएर न स्वेता भाउजू बन्नुभएको नि त वास्तवमा भन्यो उहाँकै उहाँले नै गर्दा स्वेता भाउजू भनेर चिनेका सबैले चिन्नुभएको होइन स्वेता उहाँले सँगै काम गरेको मुभी त्यो फेरि कहाँ भेटिएला कहाँ भेटिएला होइन उहाँको होमपोडकभन्दा बाहिर त्यतिखेर मैले भाउजूलाई देखेको पनि थिएन उहाँहरूको होमपोडकभन्दा बाहिरतिर उहाँ हुनुहुन्न थियो र त्यो श्रीकृष्ण दाई बितिसके पछाडि
धेरै सारै जुन हामीमा एउटा इंडस्ट्रीमा एउटा तारा एउटा खस्यो एउटा हामीलाई अभाव महसुस भयो एउटा उहाँले भने जस्तै उहाँले चर्चा गर्नु पनि जसरी हैन एउटा हरेक कुरामा व्यवहारमा त्यो चलचित्र प्रदान मात्र हैन व्यवहारमा पनि त्यतिकै माइडियर हुन्छ दाइ हैन त्यो हुन्छ अनि त्यतिबेला मैले श्वेता भाउजूले भने ए भाउजू चाहिँ कोइनुर 2 गरौ म एउटा यस्तो एउटा स्क्रिप्ट लेख्छु जुन जुन स्क्रिप्टले श्री दाइलाई पनि त्यो स्थानमा सधैँभरि अजम्बरि बनाइराख्छ तपाईलाई पनि हुन्छ भनेर मैले चाहिँ भने उहाँले भन्दाखेरि उहाँले के भन्नुहुने बाबु अहिले म यो स्थितिमा छु कि मेरो म केही सोध्नै सकेको छैन उहाँ त रात रात रोइराख्ने भने चाहिँ म यो अवस्थामा छु अलिकति योबाट अलिकति त्यो मेन्टलीबाट अलिकति आउट हुन्छु म दृष्टबाट अलिकति आउट हुन्छु अथवा दाइलाई अलिकति उयो चाहिँ बिर्सिन्छु बिर्सि त के बिर्सिनु र होइन त्यो हुन्छ नि त्यसपछि गरौँला भनेर भन्नुभयो उहाँले होइन त्यसपछि पछि पनि मैले भने उहाँलाई वास्तै गर्नु भएन भाउजूले वास्तै गर्नु यस्तो राम्रो स्टोरी अहिले पनि छ मसँग है कोइनुर 2 को एउटा यस्तो राम्रो स्क्रिप्ट छ यस्तो राम्रो एउटा स्क्रिप्ट छ कि अहिले पनि छ मसँग त्यो स्क्रिप्ट कोइनुर 2 को है त्यो अब हुन त अब आकाश दाइले काम गर्नुभएको त्यो आकाश डाइरेक्टर पनि उहाँ नै हो होइन त्यो ब्रान्ड उहाँसँग माग्नु पर्ने थियो के माग्नु पर्ने त्यो मलाई थाहा थिएन जेसुको भए पनि त्यो कोइनुर 2 चाहिँ बनिएको भए एकदम राम्रो हुन्थ्यो होइन ठिकै छ त्यो रह्यो र अनिखेरि त्यतिखेर जुन भाउजूको विफलता देखेर चाहिँ एकदम मलाई आफैलाई चाहिँ भयो यो बेला के घसेर चाहिँ राख्नु भन्ने खालको कुरो भयो अनि एकैचोटि पछि एउटा स्क्यान्डल आयो र दया आङ्ग्राईसँग चाहिँ बिहे गर्नुभयो चाहिँ बिहे गर्ने रे चाहिँ श्वेता भाउजूले भन्नु कुरा अनि हे त यो त हुनै नसक्ने कुरा भन्यो पछि मुभी कान्छी भन्ने मुभी चाहिँ उहाँहरूले गर्नुभयो कान्छीले चाहिँ दयाको कान्छी भनेर अथवा समथिङ के चाहिँ मुभी भयो होइन ल त्यो पनि मुभीमा देख्यो होइन ल त्यो पनि खरेट छाल्यो अनि पछि त उहाँले बे गर्नुभएछ बे गर्ने कुरा मेरो आपत्ति रहेन व्यक्तिगत कुरा कसैको व्यक्तिगत चाहिँ इच्छा छ त्यो बे किन गर्नुभयो भनेर चाहिँ भन्ने कुरो भएन त्यहाँ माथि उत्पात मचाउनु भयो श्वेता सिकी फाउन्डेसन भनेर उत्पात मचाउनु भयो होइन के स्क्यान्डलहरू आयो तपाईँलाई थाहै भएको कुरा सबैलाई थाहा भएको कुराहरू श्वेता जुन श्री भनेर श्वेता श्री भन्ने फाउन्डेसनले के गर्नु बस्ती बसाउने कुराहरू वाद विवादमा पर्नुभयो उहाँ होइन त्योभन्दा अगाडि चाहिँ उहाँले श्वेता अनि बिए गर्नुभयो बिएमा पनि हामीलाई छकाउनु भयो बिए गरेको मेरो सिरानीमा श्री दाईको फोटो राखेर चाहिँ गर्ने सर्तमा मैले बिहा गरेँ भनेर भन्नुभयो त्यतिखेर मलाई लाग्थ्यो त्यो त इम्पोसिबल कुरा हो अब एउटा नयाँ श्रीमानले अब अरू पुरानो पूर्व श्रीमानको चाहे जोसुकै होस् चाहे सेलिब्रेटी होस् चाहे त्यो राख्ने मान्यता त दिँदै दिँदैन नम्बर एक त्यो अब नम्बर दुई चाहिँ उहाँले जुन त्यो दर्शकलाई श्वेता श्री फाउन्डेसनबाट उहाँले बेनिफिट लिइराख्नु भयो श्रीकान्त दाईको नाम बेचिराख्नु भयो भाउजूले बेचेर बेनिफिट चाहिँ होइन 100% हो इमोसनल ब्ल्याकमेल गरेर उहाँले श्री दाईको नाम बेचिराख्नु भयो श्वेता श्री फाउन्डेसन भनेर बेचेको 100% हो यसमा कुनै दुविधै छैन बेचिराख्नु भयो नाम चाहिँ होइन तर उहाँले चाहिँ कोही अरू कोही परपुरुष त हुने अब हाम्रो त हामी दाई त होइन त तिमी श्री दाई त होइन राम्रो हो ती अरू अन्यथा कोही परपुरुष होइन हाम्रो भाउजूको साइडले पनि मेट्यो है म त भाउजू भन्दिनँ अहिले होइन म भाइ श्वेताजी भन्छु भाइ भाउजू भन्दैन होइन त्यस कारणले हाम्रो नाता पनि मेटियो म त्यतिखेर भाउजू भन्दिनँ म कुन नाताले भाउजू भन्ने त अब होइन कुन नाताले भाउजू भन्ने म भाउजू त भन्दिनँ अब होइन श्री दाईको नाता तोडेर चाहिँ भाउजू भन्दिनँ म भनेपछि त्यो खालको एउटा ब्ल्याकमेल गर्नुभयो एउटा इमोसनल ब्ल्याकमेल गर्नुभयो त्यसपछि उता बिहे गरेर जानुभयो होइन मलाई थाहा थियो त्यो बिहे टिक्दैन भन्ने कुरो त्यो त्यही बेला मैले अनुमान लगाइसकेको थिएँ मैले त्यही बेला एउटा हामीले उसलाई तर श्री दाईको एउटा जुन हेर्नु गीतहरूमा हेर्नु कति राम्रो गीतहरू छन् त्यो गीतले एउटा केही कुराहरू केही पछि दूरदर्शिता अप्नाएको जस्तो त्यो खालका गीतहरू छन् नि त होइन त्यस कारणले ती कुराहरू र अहिले जुन आएर चाहिँ त्यो श्वेता भाउजूले जुन त्यो नाता सम्बन्ध जुन टुटेर गइसकेपछि श्री दाईको आँसु श्राप अर्धाङ्गिन त हो नि त श्री दाईको अर्धाङ्गिन त हो नि त त्यो खालको एउटा सतीत्वमा बसेको भए के बिग्रिन्थ्यो कि होइन त्यो एउटा हाम्रो चाहिँ आशा है फेरि हाम्रो आशा होइन उनको बिहे भयो भने हाम्रो आपत्ति मानेको होइन र त्यो बिहे त्यहाँनिर अब अहिले आएर गडबड भइरहेको छ तपाईँलाई थाहा भएकै कुरा हो अहिले आएर त्यो टिकाउ पनि छैन होइन टिकाउ भएको पनि बिहे पनि होइन र त्यो खालको एउटा चाहिँ आइसके पछाडि जतिखेर उनको एउटा इमेज थियो जतिखेर उनको गरिमा थियो जतिखेर सम्मान थियो श्रीकृष्ण श्रेष्ठ छ सती नै जान्छु जस्तो गर्नुभएको थियो त्यो पतिव्रता धर्मको कुरा छ होइन र भन्नु न मैले अर्थ भन्नु होइन भनेपछि अब त्यो ढङ्गको सम्मान त्यो ढङ्गको इज्जत त्यो ढङ्गको त उहाँले त अहिले पाउनु भएको छ भनेपछि श्वेता खड्काले जुन मान सम्मान अनि त्यहाँबाट माया प्रेम सेन्टिमेन्ट र सम्पत्ति सबै पाएको श्रीकृष्ण श्रेष्ठकोसँग जोडिएर नामले नै हो 100% यसमा कुनै दुविधै छैन होइन त्यतिको एउटा सम्पत्ति जो त त्यति मात्र होइन कोइनुरबाट त्यत्रो बेनिफिट आएको पैसा पनि त उहाँले पाउनुभएको नि त कोइनुरबाट आएको चाहिँ त्यो जुन त्यो पैसा त्यो पछि श्रीकृष्ण दाईको जब हो भइसकेपछि देहान्त भइसके पछाडि फिल्मले पिकअप लियो
फिल्म खासै चलेको थिएन वास्तव भन्यो नि हैन त्यतिखेर चाहिँ कोइनुर त्यति चलेको थिएन जब श्रीकान्त दाइको चाहिँ अन्तिम फिल्म भनेर जब श्रीकान्त दाइ बितिसे पछाडि फिल्मले पिकअप लियो त्यहाँ करोडौँ कमायो फिल्मले तपाईँ सबैले थाहा भएकै कुरा हो होइन त्यो कुरा आफ्नो नबुझ तर त्यो जुनको अहिले पछिल्लो समय चाहिँ उहाँले चाहिँ त्यो श्री सती नै जान्छु उहाँ पुण्य दाइले भने जस्तै सती नै जान्छु भन्ने व्यवहार देखाउनु भयो पहिला र त्यो किसिमको पछि व्यवहार देखाएर ऊ परपुरुषसँग चाहिँ सल्केर अथवा बिहे गरेर जानुभयो त्यो हामीलाई त्यही पनि धुमधुमधडाका साथ के धुमधडाका के फेरि मानव पहिलो विवाह होइन पहिलो विवाह जस्तो धुमधडाका मचाउनु भयो उहाँले होइन व्यक्तिहरूले कोही एउटा सर्कलले चाहिँ नि त्यो विवाहलाई विरोध गरे भने नयाँ जमाना नयाँ टाइमिङ र नयाँ जेनेरेसनले चाहिँ त्यो कुरालाई एउटा उदाहरण बन्नु हो एउटा त्यो अब यहाँ त लिएको थियो नि पुण्य सर पनि हुन्छ आदर दाइ नै भन्छु म होइन त्यो अब तपाईँ नै आफै भन्नुहोस् जस्तो हामीले त्यो नयाँ जेनेरेसन नयाँ कर्म नयाँ परिवर्तन जेसुकै भयो नि सोच बुद्धि विवेक प्रयोग गर्ने हो नयाँ सोच कि तपाईँ खाना कहाँ खानुहुन्छ त तपाईँ नाकबाट मलाई खाना खाएर दिनुहुन्छ परिवर्तन म तपाईँलाई मान्छु कि अब परिवर्तन आयो मुखबाट कति खाएर नाकबाट घुसार्नुहोस् त सक्नुहुन्छ त्यसैले मैले भन्नु खोजेको हाम्रो जस्तो मान्छे मर्दा अझ पनि क्रिया गर्नुपर्छ नि त हामी बस्छौँ नि त 13 दिन बस्छौँ नि त किन त नयाँ जमाना बाल्दै लगेर बाल्दै बाबुराम भट्टराई जस्तो व्यक्ति कुरा नर्नु यार बाबुराम भट्टराईतिर नबढौँ होइन मलाई पनि यसमा के लाग्छ भने श्रीकृष्ण श्रेष्ठप्रति सच्चा श्रद्धाञ्जली ट्रिब्युटको लागि जस्तो कोइनुर सिनेमा पनि सुपर डुपर हिट भयो त्यसका नाफा त्यसका लगानीको कुरा आफ्नो ठाउँमा होला हरिजी जस्तो सिने इन्डस्ट्रिजको राम्रो एउटा यो फिल्डको हस्ती नै हुनुहुन्छ उहाँले धेरै कुरा बताउनुहुन्छ मलाई पनि उहाँको अनुभूति के हो भने प्राय यहाँ आँसुको व्यापार हुन्छ हो श्वेताजीको सुस्वास्थ्य दीर्घायु प्रगतिको हामी कामना गर्छौँ तर जसरी पहिला अभिव्यक्त हुन्छ मान्छे त्यही रूपमा त्यो अडानमा टिक्न सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हो त्यस कारणले मैले भने जस्तो एउटा तपाईँको मैले नि जस्तो अहिले पनि छ स्क्रिप्ट होइन अब मैले स्टोरीको केही क्लु अब त्यो म तपाईँ देखाइमा नै म अब केही कुराहरू लिक आउट हुन्छ म त्यो भन्न चाहदिनँ होइन अझै पनि कुनै दिन ठिकै छ कोइनर भयो भने म डाइरेक्ट अब अर्थ म केही बनाउला त्यसको होइन श्रीकान्त दाइलाई नै म इमेजिन त गर्छु नै होइन गर्छु नै त्यो कुरा म ल्याउँछु नै होइन त्यस कारणले त्यो कुराहरू ल्याउँछु म अनि तर यी कुरा गर्दा जुन चाहिँ स्वेता भाउजूबाट जुन आश गरेका कुराहरू उहाँलाई सम्मान गरेका कुराहरू हामीले होइन उहाँलाई मान दिएका कुराहरू आम नेपाली दर्शकले यति माया गरेका थिए मलाई उहाँको आँसुको धारामा सहयोग गरेका थिए विचारा स्वेता सक्छौँ त्यति सानुभूति नेपाली दर्शकले त्यति चाहिँ सानुभूति नेपाली दर्शकले पनि दिनुभएको थियो नि माया दिनुभएको थियो नि उहाँलाई त्यो मायाबाट अहिले चाहिँ तपाईँहरू कमेन्टमा हेर्नु गाली गर्छन् त्यो मुख छोडेर शब्द पनि होला नि होइन त्यस कारणले त्यो उहाँले त्यो बिर्सिनु भयो कि स्वेता भाउजूले चाहिँ एउटा ब्ल्याकमेल इमिडिएटली धेरै समय पनि नभइकन उहाँले इमिडिएट त्यसको रियाक्सन चाहिँ एउटा देखाउनु भयो त्यो चाहिँ दुःख लागिरहेको छ भनेपछि जुन स्वेता श्री फाउन्डेसन थियो फाउन्डेसन पनि विभिन्न विवादमा आयो यही कारणले विवाह गरेपछि विवादमा आएको थियो होइन त्यसलाई चाहिँ कसरी लिनुभएको त्यही त मैले भने स्वेता फाउन्डेसनले त अहिले चाहिँ श्रीकान्त दाइको ब्ल्याकमेलिङ गरेर श्रीकान्त दाइको नाम बेचेर त्यो फाउन्डेसन स्थापना भयो र त्यो चाहिँ रातारात चाहिँ त्यसको बेनिफिटका कुराहरू आए हिसाब किताब उहाँले क्लियर गर्न सक्नु भएन र त्यति मात्र नभएर चाहिँ जस्तो चाहिँ कुनै दिन कुनै महिला थिइन् हाम्रो देशमा जुन महिलाले चाहिँ रोएर पैसा उठाउँथे र अनिखेरि साङ्ग्रेला होटल साङ्ग्रेलामा गएर 1000 रुपियाँ प्लेटको मोमो खान्थेन् होइन कुनै दिन त्यस्ता महिलाहरू पनि थिए नेपालमा भनेपछि त्यस्तै खालको उहाँले पनि जो स्वेता भाउजूले चाहिँ अब इमोसनल ब्ल्याकमेल गर्नुभयो र हाम्रो अब उहाँले भने सुन्नु भएको सुषमा कार्कीले भने पनि कुराहरू पनि होला मैले भनेको होइन सुषमा कार्कीले भनेका कुराहरू कुन होटलमा गएर कसरी उहाँले खानुहुन्थ्यो कसरी ड्रिङ्कका कुराहरू पनि निस्केका थिए यो कुरा सबै तपाईँलाई सबै थाहा होला होइन अब चाहिँ बाहिर आएको कुरा हो मैले आरोप लागेको कुराहरू होइन यो त्यस कारणले यी कुरा समग्रमा बुझ्दाखेरि मान्छे जब माथिएपछि मान्छेले औकात भुलेपछि मान्छेले आफ्नो लेभल बिर्सेपछि अनि मान्छे त कहाँबाट कहाँ पुग्छ कताबाट कहाँ जान्छ भने जस्तै हो तर एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको उहाँको होइन पब्लिकको जस्तो श्रीकृष्ण श्रेष्ठ जतिखेर बित्नुभयो बितिसकेपछि धेरैले के भन्यो भने यो शब्द कृपया एउटा नारीप्रतिको अपमान हो कस्तो अलक्षिणा आयो भाइ होइन फलाना टोकी यो टाइपको शब्द प्रयोग गर्नु हुँदैन भनौँ न अब उहाँको स्वेता खड्काजीले टोकेको होइन त्यो कालले मरे जिब्रोला दोष भने जस्तो स्वेताको कारण उहाँको जिन्दगी तलमाथि भएको होइन नगरौँ
त्यो कुरा एकदम चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली समाज भन्दा उहाँले दोस्रो विवाह सिकिन्दाले त्यागेर सरी सिकिन्दाले नभएस त अब के भन्नु त्याग भने तर सिकिन्दाको चाहिँ एउटा मान सम्मानलाई त्यागेर विधवाले विवाह गर्न पाउँछ तर त्यसको चाहिँ जस्तो श्रीकृष्ण प्रति उहाँको अमर प्रेम थियो भने त्यसरी उहाँले ब्यान्डबाजा ठोकेर त्यो मात्र नभएर जस्तो जस्तो विधवाका कुराहरू पनि कतिपय भनौँ न जस्तो हाम्रा बाजे जिजुभाइ बाको पालामा पनि त ती विधवाहरू चाहिँ थिए जसले चाहिँ बसेर चाहिँ पुरा जीवन बिताएर चाहिँ काटेको घटनाहरू पनि थिए त्यसको अर्थ हामी त्यो ढुङ्गे युगमै छौँ भने मैले भन्न खोजेको होइन देशमा परिवर्तन भयो होला जतिसुकै परिवर्तन भए पनि धान फल्ने ठाउँमा गहुँ फलेको छैन मुखले खानु पर्ने नाकले खाएको छैन यी कुराहरू कन्फर्म हो त्यस कारणले जतिसुकै जेसुकै पनि विचार महान होइन मान्छेको विवेक महान होइन परिवर्तनको राम्रो सुटेड भुटेड लाउँदैमा त्यो मान्छे एजुकेटेड भन्न मिल्दैन आफू भित्रदेखि चाहिँ परिपक्व भएर पढे लेखेको ज्ञानी बुद्धिजीवीलाई नै एजुकेटेड आजको मितिमा श्रीकृष्ण श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली सर्वसुमन।